नमस्कार कार्यक्रम निर्माण सरकारमा स्वागत छ म सुषमा श्रेष्ठ निर्माण सरकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ अब लागौँ आजको सन्दर्भमा मुलुकको राजनीतिक अस्थिरता र अन्यलताका कारण पछिल्लो समय अर्थतन्त्र पनि खासै चलायमान बन्न सकेको छैन विकास निर्माणको काम प्रभावकारी सञ्चालन हुन सकेको छैन भने अर्थतन्त्र पनि चलायमान हुन सक्दैन सरकारको पुँजीगत खर्च उत्साहप्रद रूपमा गर्न सकिरहेको स्थिति देखिँदैन अर्कोतर्फ निर्माण क्षेत्रका व्यवसायहरूले मुक्तानी प्राप्त गर्न नसकेको गुनासो पनि गरिरहेका छन् निर्माण क्षेत्रले गति पाउन सकेको देखिँदैन सरकारले पछिल्लो पटक राष्ट्रिय गौरवको आयोजना र ठूला परियोजनाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकेको छैन विकास निर्माणको क्षेत्रलाई चलायमान बनाउन कामको भुक्तानी सहज गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा व्यवसायलाई कालो सूचीमा नराख्ने भने पनि ब्याङ्क तथा वित्तीय क्षेत्रको ब्याज तथा साभा भुक्तानी गर्न नसकेर ठूलो समूह ब्याङ्कको कालो सूचीमा पर्ने क्रम पनि बढ्दै गइरहेको छ नेपाल निर्माण व्यवसाय महासङ्घले पुराना कामको भुक्तानी सहज नहुँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा र ब्याजमा समस्या आएको गुनासो गरिरहेको अवस्था छ बजेटले लिएको लक्ष्य अनुरूपका खर्च गर्न विकास निर्माण तथा भौतिक पूर्वाधार क्षेत्रका मन्त्रालय तथा निकायहरूले प्रभावकारी रूपमा काम गर्नुपर्छ तर विकास निर्माणको गति त्यति सन्तोषजनक देखिएको छैन सरकारले विकास निर्माणलाई प्रभावकारी बनाउनको लागि सङ्घ प्रदेश तथा स्थानीय पालिकाहरूलाई खर्च बढाउन प्रभावकारी रूपमा काम गर्नुपर्छ तिनै तहको सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्दा लक्ष्य अनुरूप विकास निर्माण अघि बढ्न सकेको छैन निर्माण कार्यको भुक्तानीमा तिनै तहको सरकार जिम्मेवार हुनुपर्ने अवस्था छ अब आजका निर्माण नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण प्रणालीमा एक सय अडसठी मेगावाट थपिएको छ प्राधिकरणको सहायक कम्पनी चिलिमी जलविद्युतको अगुवाईमा रसुवामा शुरू भएको तीनवटा जलविद्युत आयोजनाबाट एक सय अडसठी मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो एक रिपोर्ट रसुवागढी जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा सफलतापूर्वक जोडिएसँगै नेपालको ऊर्जा क्षेत्रको विकासमा एक महत्वपूर्ण कोषेढुङ्गा स्थापना गरेको छ नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको नेतृत्वमा रसुवामा निर्माण भएको एक सय एघार मेगावाटको रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्माण भएको आयोजनाका सैतिस सैतिस मेगावाटका तीनवटा युनिटमध्ये एउटा युनिटबाट बुधबारदेखि परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको छ आयोजनाले परीक्षणका रूपमा चार दशमलव मेगावाट विद्युत उत्पादन गरेको थियो परीक्षण सफल भएपछि अब क्रमशः विद्युत उत्पादन बढाउँदै लगिने आयोजनाले जनाएको छ सबै युनिटबाट परीक्षण उत्पादन र तोकिएका मापदण्ड पूरा गरी एक महिनाभित्र आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिने रसुवागढी हाइड्रो पावर कम्पनीले जनाएको छ टिमुरे विद्युत गृहबाट आयोजनाले नै निर्माण गरेको दस किलोमिटर एक सय बत्तीस केजी प्रसारण लाइन मार्फत उत्पादित विद्युत रसुवाको आमा छेदिङमो गाउँपालिका थम्बुचे स्थित प्राधिकरणले बनाएको दुई सय बीस एक सय बत्तीस तेत्तिस केवी सब स्टेशनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको छ उक्त विद्युत चिलिमे त्रिशुली र त्यहाँबाट त्रिशुली काठमाडौँ दुई सय बिस केबी प्रसारण लाइन हुँदै राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ चिलिमे त्रिशुली दुई सय बिस केबी प्रसारण लाइन निर्माण सम्पन्न गरी गत कार्तिक एक्काइस गतिबाट सञ्चालनमा ल्याइएको थियो रसुवागढीबाट उत्पादित विद्युतबाट हिउँद याममा काठमाडौँ उपत्यका हुने विद्युत माग व्यवस्थापनका लागि सहज हुनेछ सुक्खायाम सुरुसँगै भोटेकोसी नदीमा पानीको भाव घट थालेकाले रसवागढ़ी आयोजनाबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुने छैन हिउँ दियामा आयोजनाबाट करिब मेगावाट मात्र विद्युत उत्पादन हुनेछ यो आयोजनाले नेपाल भित्रै गरी आयातमा निर्भरता घटाउने तथा आत्मनिर्भरता बढाउने लक्ष्य पूरा गर्न महत्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ राष्ट्रिय ग्रेडमा जोडिएसँगै देशको औद्योगिक र व्यावसायिक विकासलाई गति दिने अनुमान गरिएको छ आयोजना निर्माणका क्रममा स्थानीय जनताको सहयोग र विभिन्न प्राविधिक चुनौतीको सामना गर्नु परेको भए पनि सफलतापूर्वक सम्पन्न हुनु ठुलो उपलब्धि हो आयोजनाबाट उत्पादित बिजुली केवल राष्ट्रिय माग पूरा गर्न मात्र नभई भविष्यमा भारत लगायत छिमेकी मुलुकमा ऊर्जा निर्यातको सम्भावनाले समेत थप बलियो बनाएको छ कान्ति लोकपतसँग जोडिएको ललितपुरको टाखेल टिका भैरव सडक खण्ड असोजमा आएको बाढी पहिरोका कारण अस्तव्यस्त बनेको दुई महिनाभन्दा बढी भइसक्यो तर अझै सड़क खण्ड निर्माणमा कसैको पनि ध्यान पुगेको देखिँदैन बिग्रेको सडक खण्ड यतिकै लथालिङ्ग छोडिँदा यो सडक खण्ड हुँदै यात्रा गर्ने यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न विवश छन् एक रिपोर्ट दृश्यमा देखिएको बुङ बुङ्ती धुलो उडिरहेको यो सडक कान्ति लोकपतसँग जोडिएको टाखेल टिका भैरव सडक खण्ड हो ललितपुरको टाखेल टिका भैरवमा पर्ने यो सडक खण्डमा यात्रा गर्ने जो कोहीले यति बेला निकै शास्ति भोग्नुपर्छ यो धुलामे सड़क खण्ड पार गरेर जाने यात्रुको अवस्था यति नाजुक भइसक्छ कि आफ्नै मान्छेले पनि नचिन्न सक्छन् राजधानीसँगै जोडिएको गोदावरी नगरपालिका दस र छमा पनि टाखेल टिका भैरव सडक खण्ड हुँदै दैनिक करिब तीन सय साना तथा ठूला मालभाग सवारी कान्तिलोकपत हुँदै उपत्यका भित्र नै र बाहिरिने गर्छन् गत असोज बाह्र गते पहिरोपछि टाखेल टिका भैरव सड़क खण्ड यस्तो नाजुक अवस्थामा पुगेको हो सड़कमा खसेका माटो ठुला रुख लगायत पन्छ्याउन कुनै निकायको ध्यान गएको छैन बिजुलीका तारहरू असरल छन् नागरिकको दैनिक सँग जोडिएको सडक सञ्जाल मर्मतका लागि व्यवस्था गरिरहँदा पैदल तथा सवारी यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् सडकको बीचमा पहाड चाहिँ थुप्रिएको माटो र ढुङ्गाले सवारी दुर्घटनाको जोखिमलाई उच्च बनाएको छ यो सडक खण्डमा यात्रा गर्ने मध्ये दुई पाङ्ले सवारी चालकहरूको त बिजोक नै हुन्छ यहाँ अब समस्या त कति भयो अलिक खतरा त्यतिकै अब धुलो धुवा अब के के हो कि अब खतरा अब अरूभन्दा धेरै खतरा चाहिँ बढेछ कि यहाँ अब एक्सिडेन्ट हुने सम्भावना धेरै छ किन अब बाटो साङ्लो छ अब बा गाडीहरू घुटेर आउँछ होइन अरूभन्दा पनि बाइकवालाहरू चाहिँ धेरै अलिक खतरा बढाइ छ अब धुलो पनि यत्तिकै उडिरहेछ गाडीहरू पनि आउँदाखेरि हामीले अब कुनै ठाउँमा साइड पनि नपुगेर अवस्था छ यहाँ अनि त्यो भएर चाहिँ हामीलाई धेरै गाह्रो छ अहिले सडक शुरक सुरक्षालाई महत्व नदिँदा वर्षेपछि बाढ़ी र पहिरोको चपेटामा अर्भौ लगानेका सड़कहरू बग्ने र भत्कने गरेका छन् सड़कको सुरक्षातर्फ ध्यान नदिँदा धेरै व्यक्तिले दुर्घटनामा ज्यान गुमाउने गरेका छन् सड़क अवरुद्ध हुँदा हुने आर्थिक नोक्सानीको त हिसाब नै गरिँदैन हुन त ता टाखेल ता टिका भैरव लिएर सड़क खण्ड निर्माण गरिएको करिब दुई वर्ष मात्र भएको थियो चार लेनको सड़क निर्माण गर्ने भन्दै लामो समयसम्म कष्टपूर्ण यात्रा गरेका स्थानीयले फेरि पहिरोका कारण उही समस्या भोगेका छन् सानो ट्र्याक मात्रै खोलिएकाले सड़कका दुईतर्फी गाडीहरूको लाम लाग्ने गरेको छ भने

छ छ तर यो पनि पनि प्रशासनिक कारणले समस्या यसले जनतालाई एकदमै गाह्रो परिस्थिति सडक मात्र होइन पहिरोले केही स्थानमा बिजुलीका खम्बा र पानी आपूर्तिका पाइपलाइनहरूमा पनि क्षति पुर्याएको छ अस्थायी रूपमा मर्मत गरिएको भए पनि अहिले स्थानीयहरूले खानेपानीको समस्या पनि भोगिरहेका छन् दूषित पानी पिउन बाध्य बनेका स्थानीयहरूको स्वास्थ्यमा पनि समस्या देखिन थालेको छ अब हामीले त सबैभन्दा त खानेपानीको चाहिँ पहिला व्यवस्थापन गरिदिएको भयो भनेदेखि अहिले त खानेपानी नभएर हामीले अब यो हरेक चिजमा पानी चाहिन्छ नि त खानेपानी नै छैन सबै किनेरै ल्याउनु ल्याउनुपर्ने उ पनि अब त्यसले समस्या छ क्या अब यो हाम्रै बाढी पहिरोमा कसैको वाल उठाउनु पनि के के गर्नुपर्ने छ पानी नभएर अब यो भनौँ निर्माण सामग्रीहरू नभएर आफ्नो कामहरू पनि गर्नु भएको छैन भौतिक क्षति बढी भएको र रकम कम विनियोजन भएकाले समस्या भइरहेको नगरपालिकाको भनाइ छ आफूहरू जनताको स्वास्थ्यका लागि प्रतिबद्ध रहे पनि अब प्रदेश र केन्द्र सरकारले पहल गर्नुपर्नेमा नगरपालिकाको जोड छ नेपाल सरकारले छिटो यसको लागि चाहिँ बजेट व्यवस्थापन गर्ने र यो भौतिक क्षति भएको ठाउँमा निर्माण गर्नको लागि चाहिँ बजेट पठाउनु पर्ने काममा ढिलै भएको छ म चाहिँ यसमा चाहिँ विशेष चाहिँ आग्रह पनि गर्न चाहन्छु हामीले हाम्रो चाहिँ इफोर्टले नब्याउनु भएको हुनाले हामीले परिसरलाई पनि हामीले यो नगरसभा विशेष नगरसभामार्फत हामी केही बजेट संशोधन गरेका छौँ तर त्यो बजेटको चाहिँ अभाव छ किनभने हाम्रो चाहिँ करिब चाहिँ तपाईँको चाहिँ डेढ अरबदेखि दुई अरबको नोक्सानी भएको प्रारम्भिक हाम्रो चाहिँ डाटामा आएको छ बिग्रिएपछि मात्रै बनाउने र निर्माणका क्रममा भविष्यमा आउन सक्ने समस्या पछिका लागि पूर्व योजना नहुँदा नेपालका सडकहरूमा कुनै समस्या आइहाले त्यसको समाधान हुन लामो समय लाग्छ त्यही चिरपरिचित नियति अहिले कान्तिलोकपथ अन्तर्गत टाखेल भैरव सडक खण्डले भोगिरहेको छ दस वर्ष सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन विद्रोही पक्षका आक्रमणबाट ध्वस्त भएको अछामको मङ्गलसेन दरबारको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ द्वन्द्वको चपेटामा परेको धेरै वर्षपछि पुनर्निर्माण गरिएको दरबारको ऐतिहासिक पक्षलाई पूर्ण रूपमा जोगाउनतर्फ भने हेल चेक्राइ गरिएको छ ऐतिहासिक दरबार पुरानै स्वरूपमा निर्माण नगरी ऐतिहासिकता नै मेटाउने प्रकृतिको बन्न थालेपछि यस विषयले विवादको रूप लिएको छ एक रिपोर्ट यो हो निर्माणाधीन अवस्थामा रहेको अछामको मंगलसेन दरबार दुई हजार अन्ठाउन्न फागुन चार गते तत्कालीन नेकपा माओवादीले अछामको सदरमुकाममा आक्रमणका क्रममा मंगलसेन दरबार समेत ध्वस्त भयो ऐतिहासिक महत्त्वको यो दरबार ध्वस्त भएको वर्षौँपछि पुननिर्माणका लागि ठेक्का सम्झौता भएको थियो तर ठेक्का सम्झौता भएको सोह्र वर्षपछि बल्ल अहिले निर्माण कार्य अन्तिम चरणमा पुगेको छ दुई वर्षभित्रै काम सम्पन्न गर्ने शर्तमा दुई हजार पैँसठी साल असार चौबिस गते ठेक्का सम्झौता भए पनि निर्माण कम्पनीहरूको विभिन्न बदमासीले वर्षौंसम्म पुननिर्माण अल्झियो उत्तर चढावका बीच अहिले पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ लगानी भनेको दुई करोड पच्चिस लाखको काम हो अहिले मेरो लागत भनेको यसमा आठ करोडभन्दा पनि बढी लागत भइसकेको छ र मैले पैसालाई नहेरेर मैले ऐतिहासिक चिज गर्नुपर्छ मेरो दायित्व भन्ने किसिमले मैले यो काम अगाडि बढाएर अब अन्तिम अन्तिम चरणमा छ करिब एक डेढ हप्ताभित्रमा म यो काम सम्पन्न गरेर सम्बन्धित निकायलाई बुझाउने प्रयासमा तर वर्षौँसम्म अलपत्र पारिएको दरबारको पुनर्निर्माणमा बल्ल गति दिए पनि दरबारमा देखिएको आधुनिक शैलीले स्थानीय हृष्ट छन् मङ्गलसैन दरबार ऐतिहासिक महत्त्व बोकेको दरबार हो तर यो दरबार पुनर्निर्माण गर्दा ऐतिहासिक पक्षलाई नै नामेट पार्ने गरी स्वरूप र शैली नै परिवर्तन गरिँदैछ दरबारका झ्यालहरूमा पुराना कलात्मक ढोकाको सट्टा सिसा प्रयोग गरेको भन्दै सिसा हटाउन स्थानीयको माग छ यस्तै यस दरबारलाई ऐतिहासिक सङ्ग्रहालय बनाउन समेत स्थानीयको माग छ चा। जुन चाहिँ दरबारमा चाहिँ जुन काँच लगाएको छ म यसको हिजोदेखि नै विरोध छ मेरो आज पनि मगलसिंह नगरपालिकाको मेयरजीको चाहिँ नगरपालिका एउटा सिफारिस पठाएर यसको चाहिँ सहरी विभागको चाहिँ महानिर्देशक इन्जिनियर चाहिँ मचाकाजी श्रेष्ठजीलाई हामीले अनुरोध गरेका छौँ र यो सिसा निकाल्नुपर्छ हामीले यसमा चाहिँ सङ्ग्रहालय बनाउने र हाम्रो अछाम जिल्लाको चाहिँ यो नमुना भनौँ देशकै नमुना एउटा ऐतिहासिक अछाम दरबार नाम छ यो यसलाई पटक पटकको स्थानीय प्रशासनको ताकेतापछि दरबारको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ सरकारवालाहरूले यस दरबारलाई देशकै तथा सुदूरपश्चिम प्रदेशको विभिन्न ऐतिहासिक झल्कने गरी सङ्ग्रहालय बनाउन पहल जारी भने राखेका छन् समग्रमा यो अछाम सङ्ग्रहालय रहनेछ एउटा कोठामा तत्कालीन राज परिवारले गरेका कृति र राज परिवारको के छ त्यहाँ अभिलेखहरू शिलालेखहरू के के गर्नुपर्छ त्यहाँ त्यो पनि राख्नुपर्छ र अन्य अछामको हाम्रो अछाम लगायत सुदूरपश्चिमकै हाम्रो कला संस्कृति झल्किने खालका

मङ्गलसेन आक्रमणमा अछामका तत्कालीन प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्री र रा राष्ट्रिय अनुसन्धान कार्यालयका अधिकृत लोकराज उपेतीको ज्यान गएको थियो घटनामा तत्कालीन शाही नेपाली सेनाका सह सहित गुल्ममा कार्यरत त्रिपन्न सैनिक उनासाठी प्रहरी र आठ सर्वसाधारण गरी एक सय बाइस ज्यान गएको थियो करिब डेढ सय वर्षअघि मङ्गलसेनका तत्कालीन राजा टिकाभुक शाहको पालामा निर्माण कार्य सुरु भई दलबहादुर शाहको पालामा निर्माण भएको दरबार दुई हजार उन्तिस साल सरकारले अछामी राजाका सन्तान योगेन्द्र बहादुर शाहबाट खरिद गरेको स्थानीयहरूको भनाइ छ तीस कोठा रहेको तीन तले ऐतिहासिक दरबार पुननिर्माणले स्थानीय खुसी त छन् तर ऐतिहासिक जोगाउने गरी काम गर्न सचेत समेत गराइरहेका छन् सर्लाहीको मलंगवा नगरपालिका दुई स्थित निर्मित बस पार्क अझै सञ्चालनमा आउन सकेको छैन दुई हजार उनासी साल फागुन एक गते बाजा बाजागाजासहित मलङ्गवा नगरपालिकाले उद्घाटन गरेको नयाँ बस पार्क अझै सञ्चालनमा नआएको हो करिब आठ करोड उन्चालिस लाखको लागतमा बनेको अत्याधुनिक तथा सुविधा सम्पन्न बस पार्क उद्घाटनको दुई वर्षसम्म पनि सञ्चालनमा आउन नसक्दा राज्यको ठुलो लगानी खेर जाने देखिएको छ एक रिपोर्ट तयार छ बस देखिन्नन् बस पार्कमा राज्यको ठूलो धनराशि खर्च भइसक्यो स्थानीय तह र सरकारवाला निकाय बस पार्क सञ्चालन गर्ने योजना बनाउनै सकेका छैनन् यसको प्रमुख कारण हो यातायात व्यवसायले पुरानो बस पार्कबाट दम्भपूर्वक बस सञ्चालन गर्नु नयाँ बस पार्कमा यातायात व्यवसाय जान नमान्नु र स्थानीय तह र प्रशासन संयन्त्र थाहा नपाए झै बस्नुले झन्डै नौ करोड लगानी गरेको बस पार्क प्रयोगविहीन बन्न पुगेको छ तर यसको सञ्चालन तथा प्रयोगमा सोधिने प्रश्नमा स्थानीय तह भने आल्टाले जवाफ दिएर पन्चिन खोज्ने गरेको छ हामी सहजीकरण र प्रक्रियामै छौँ र होइन यातायात व्यवसायसँग हामी छलफलमा छौँ र छलफल भइसकेपछि उहाँहरू पनि सकारात्मक रूपमा आउनुभएको छ निकट भविष्यमा भविष्य बस पार्कबाट बसहरू बस पार्क हुँदाहुँदै बजार क्षेत्रबाट बस सञ्चालन गर्नु सान्दर्भिक नभएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीको भनाइ छ बजारमा हुइकिने बसलाई बस, बस पार्कबाट सञ्चालन गर्ने विषय कठिन बनिरहेको छ तर सर्लाहेका प्रमुख जिल्ला अधिकारी भने आफू आएदेखि नै पहल गरिरहेको जवाफ दिइरहेका छन् यसमा म आइसकेपछि पनि मैले पटक पटक पहल गरेको छु र विगतमा एउटा निर्णय पनि भएको थियो नगरपालिकामा मिटिङ राखेर यो चाँडै चलाउने निर्णय पनि भएको थियो तर त्यो फेरि केही पूर्वाधारहरू त्यहाँ बनाउन बाँकी रह्यो ती पूर्वाधारहरू नबनेसम्मलाई नच चल्न सकेन भनेर यहाँ छलफल भएको हुनाले त्यो पूर्वाधार नगरपालिकाले यथाशीघ्र बनाइदिने चाँडै चलाउने भनेर चाहिँ एउटा सहमति पनि भएको बस पार्क जान नमानिरहेका यातायात व्यवसायीहरू भने बस पार्कबाट विद्युतीय म्याजिक सवारी साधन सञ्चालनमा आए मर्का पर्ने जिकिर गरिरहेका छन् म्याजिकलाई अन्यन्त्र स्थान्तरण गरे बस सञ्चालन हुने व्यवसायीको दाबी छ हामी भनेको थिएँ ठिकै छ नि त हिँड्नु हुन्छ हुन्छ जहाँ हामी हुन्छ उहाँ माइजिक हामी राख्नु सक्दैन बस पाल भनिदिनु बसको लागि हो ओटोको लागि हो त्यो माइजिक त्यो दुनियाँ जानको लागि होइन किन जहाँ माइजीको हुन्छ त्यहाँ हामीले पुरै फिर्थ्यौँ अब चारजना जम्मा हुन्छ त हिँड्नु दिन्छ मात्रै बस्छ यातायात व्यवसायीहरू प्रतिस्पर्धा र सेवामूलक ढङ्गले बस सञ्चालनको सट्टा कुनलाई बस पार्कमा जान दिने र नदिने भन्ने विषयमा अल्झिए पनि स्थानीय सरकार सरकारी संयन्त्र र सरकारवालाहरूले निर्देशनात्मक ढङ्गले काम गर्न नसक्दा बस पार्क खण्डहरूमा परिणत हुने खतरा पैदा भएको छ उसो त छब्बीस रोपनीमा फैलिएको अढाई तले टर्मिनल भवन शौचालय खानेपानी वर्कसप तथा प्रतीक्षालय सहित तयार भएको बस पार्क कार्तिक एक गतेदेखि सञ्चालनमा ल्याउने भनिएको थियो तर अझैसम्म कुमा गाने बीचको मितेनी साइनो छल्काउन पोखराको लेकसाइडमा कुमा गाने पार्क स्थापना गरियो तर पार्क अहिले गौचरङ बनिसकेको छ भने अतिक्रमणको पनि चपेटामा छ पार्कमा निर्माण गरिएको वाटर फाउन्टेनदेखि बगैँचा रोपिएका बोट बिरुवा पूर्ण रूपमा ध्वस्त भइसकेका छन् एक रिपोर्ट दृश्यमा एउटा चौर देख्न रिपोर्टरमा गाई वस्तुहरू मजाले चलिरहेका छन् जो कोहीलाई पनि लाग्न सक्छ यो कुनै गौचरण हो तर नझुकिनुहोस् यो गौचरण नभई पोखरा र जापानको कोमागाने सहरको मित्रताको प्रतीकको रूपमा निर्माण गरिएको पोखरा छ बैदाममा रहेको कोमागाने पार्क हो दुई हजार अडतिस सालमा फेवातालको संरक्षण र ग्रिन पार्क निर्माण गर्ने भन्दै तत्कालीन सरकारले तिन सय दुई रोपनी क्षेत्र अधिग्रहण गरेको थियो त्यो मध्ये असिरो पनि क्षेत्रफललाई कोमागाने र पोखरा महानगरको मितेरी पार्कका रूपमा सन् दुई हजार एकमा घोषणा गरिएको थियो हेर्दा पार्क जस्तो नभए पनि अहिलेसम्म कोमागाने पार्कका रूपमा चिनिन्छ यो चौर कोमागाने पार्कलाई थप सुन्दर बनाउनका लागि सरकारवाला निकाय सबैको सक्रियतामा आठ वर्ष अघि विश्वका चर्चित मूर्तिकारहरू बोलाएर ढुङ्गाबाट विभिन्न आकारका कलात्मक मूर्ति पनि निर्माण गरियो तर ती मूर्तिहरू पनि अहिले अलपत्र अवस्थामा छन् जुन उद्देश्यले यो बनाएको हुन् एउटा कलालाई कला र कलाकारको एउटा कलाकारितालाई चाहिँ एउटा नचिन्दाखेरि आज यो पार्कको कौला कौला यो दुर्दशा देख्दाखेरि हरेक प्रकृतिसँग मन पर्ने व्यक्तित्वहरूको मन रहेको छ यस यो देख्दाखेरि मेरो पनि मन एकदम दुखेको छ पोखरा आफैमा पर्यटकीय राजधानी हो पोखरामा हरेक वर्ष जापानिज पर्यटकहरू पनि बाक्लै संख्यामा घुम्न आउँछन् तर पोखराको पर्यटकीय केन्द्र लेक साइडमा नै आफ्नो देशको कोमागाने सहरसँगको मित्रता झल्काउने पार्कको अवस्था यस्तो देख्दा ती जापानिज नागरिकहरूको मनमा के उब्जिएला सहजै अनुमान गर्न सकिन्छ तत्कालीन समयमा पोखरा उपमहानगरपालिकाका मेयर कृष्ण थापाको पहलमा जापानिज सहरको कोमागानेसँग पोखराको मितेरी सम्बन्ध गाँसिएको थियो त्यति मात्र होइन पोखरा कोमागाने नागरिक सङ्घ समेत स्थापना गरियो हरेक वर्ष पोखरा महानगरले कोमागानेमा भ्रमण टोली पठाउँछ भने कोमागानेबाट पनि पोखरा भ्रमणका लागि आउँछन् तर एउटा मितेरी पार्क अलपत्र हुँदा जिम्मेवार निकायहरू तैचुप मैचुप छन् त्यहाँको अवस्था साह्रै नाजुक अवस्था देखेको कारणले गर्दा र त्यहाँको जग्गाहरू पनि अझ अतिक्रमण हुने अवस्थामा रहेको कारणले गर्दाखेरि हामीले एउटा ओभरअल मास्टर प्लान तयार गरेका छौँ त्यो मास्टर प्लान अनुसार महानगरपालिकाले पिपिपी मोडेलमा त्यसलाई लानको लागि एउटा चाहिँ प्रयास भइरहेको छ त्यो प्रयास यदि सफल भयो भनेदेखि पक्कै पनि पोखरा कोमागाने एउटा त्यो जुन पार्क छ त्यो पार्क चाहिँ राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ कोमागाने पार्कको जग्गा र स्वामित्व दुवै अहिले पोखरा महानगरकै अधीनमा छ तर पोखराकै पहिलो मितेरी सम्बन्ध घाँसिएको कोमागाने सहरको नाममा निर्माण गरिएको मितेरी पार्क केदारेश्वर मन्दिर लगायतका अन्य सङ्घ संस्थाहरूले अतिक्रमणको चपेटामा पार्दा र संरक्षणको अभावमा कुरूप बन्दै जाँदा महानगरपालिकाले पर्याप्त चासो नदिएको देखिन्छ चा। यता पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य भने महानगरकै सक्रियतामा र जापानमा बस्ने नेपालीहरूको सहकार्यमा कोमागाने गाने पार्कलाई भव्य र विस्तारित पार्क, पार्क बनाउन डिपिआर तयार भइसकेको र केही समयमा काम सुरु हुने बताउँछन् अहिले चाहिँ त्यहाँ केदारेश्वर मन्दिर र अरू केही सामान्य कुराहरू बाहेक र एक एकचोटि कलाकारहरूले बनाएको चाहिँ स्कप्चरहरू खास गरी ढुङ्गामा खोपिएको मूर्तिहरू त्यहाँ राखेको बाहेक अरू कुराहरू हुन सकेको छैन अब हामी छिटै नै कोमागाने पार्कलाई चाहिँ कोमागा नगरसँग र अरू पनि सम्बन्धित एउटा चाहिँ नेपाल जापान मैत्री मैत्रीसँग भन्ने पनि छ हाम्रो त्यो एसोसिएसनसहित बसेर चाहिँ कोमा पार्कलाई साँच्चै कोमा गएको अनुभूति हुने गरिकन त्यसको मिनिएचर आउने गरीकन चाहिँ बनाउने प्लानमा छौँ केही दिन पछाडि यसको काम सुरु हुँदैछ त्यसो त पोखरामा पर्याप्त खाली जग्गा र पार्कहरू रहेका छन् तर त्यो अधिकांशको अवस्था यस्तै बिजोक छ कुनै दिन यस्ता खाली जग्गा र पार्कहरू अतिक्रमणको चपेटामा पर्ने त होइन भन्ने चिन्ताले उत्तिकै सताइरहेको छ त्यसैले समयमै यी पार्क तथा खाली जग्गाको संरक्षण नगर्ने हो भने भावी पुस्ताका लागि यस्ता पार्कहरू एकादशको कथा नहोला भन्न सकिन्न सालमा सुरु गरिएको कबड हल निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन नेपाली कङ्ग्रेसका सांसद सा दिलेन्द्र प्रसाद बडुले आफ्नै पहलमा विक्रमसम्म दुई हजार छप्पन्न सालमा कबड हल बनाउन सुरु गरेका थिए तर निर्माण सुरु गरिएको छब्बिस वर्षसम्म पनि कबड हल निर्माणाधीन अवस्थामै छ कबड हलको अवस्था जे जस्तो भए पनि जस लिनमा दलहरूबीच देखिएको तछाड मछाडले निर्माण कार्य अझै लम्बिने भने निश्चित छ एक रिपोर्ट सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्ला दार्चुलामा खेलकुद विकासको लागि एउटा पनि कबड हल छैन यही अभावलाई महसुस गर्दै प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुले दुई हजार छप्पन्न सालमा कबड हल निर्माणको थालनी गरेका थिए तर दुई हजार एकासीसम्म आइपुग्दा पनि पूरा हुन सकेको छैन अलिअलि बनिरहेको कबड हल पनि दुई हजार सत्तरी सालमा आएको बाढीले आधा भाग बगाएर लगेपछि कबड हल पूरा गर्नेतर्फ कुनै पहल भएको छैन तर अहिले सांसद बडुले महाकालीको बाढीले बगाएर बाँकी रहेकै स्थानमा कबड हल बनाउनुपर्छ भनेर अडान लिएपछि निर्माण कार्य अनिश्चित बनेको छ त्यसो त जिल्ला सदरमुकाम खलंगामा रहेको यही एकमात्र खुल्ला मञ्चलाई मासेर कबड हल बनाउन स्थानीय राजनैतिक दल खेलाडी व्यापारी बुद्धिजीवी र स्थानीय कोही पनि सहमत छैनन् खुल्ला मञ्च मासेर कबड हल बनाउने कि विकल्प खोज्ने भन्ने विषयमा विवाद सुरु भएको छ जुन महाकाली नदीले नदीको बाढी पश्चात यो चौर यो यो खुला यो खुला मञ्च मञ्चको प्लस खेलकुदको लागि पनि बनाउने भनेर त्यति बेला सुरुवात भएको थियो र अहिले पछिल्लो आवरमा माथि सरकारमा दुइटै राजनीति ठुला राजनीतिक दलहरू गइसकेपछि यहाँ यसको या, या, जस कसले लिने र कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भनेर मध्यनजर नगर्ने तर मैले बनाउन मैले गरे हौ भन्ने टाइपले चाहिँ जस लिने हिसाबले जो छ जिल्लामा जुन ठुल्ठुला कार्यक्रमहरू आमसभाहरू गरिने थलो छ कि छैन भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ भने अर्को कुरा खेलाडीको लागि महत्त्वपूर्ण कुरा कभर हल बनाउने विषयलाई पनि हामीले मध्यनजर गर्नुपर्छ त्यसको लागि उपयुक्त ता स्थान उपयुक्त स्थान कता हो कबड हल बनाउने कुरा जुन पुरानो कबड हल छ त्यसैमा बनाउने हो कि वा त्योभन्दा पनि अझ उत्तम विकल्प छ भनेर राजनीतिक नेतृत्वहरूले जुन अहिले स्थानीय तह महाकाली नगरपालिका र सङ्घ सरकारले यसमा चाहिँ समन्वयात्मक भूमिका खेल्नुपर्छ जिल्ला खेलकुद विकास समितिका सचिव श्यामराज अवस्थीले आफू खेलाडी भएको बेला कबड हलको काम सुरु भए पनि अझै पूर्ण हुन नसकेकोमा दुःख व्यक्त गरेका छन् अहिले जुन यो वाद विवादका कुराहरू आए जिल्ला सदरमुकाममा चाहिने कवर हल बन्नुपर्छ खेलाडीका हक हितका लागि र खेलकुदको विकासका लागि चाहिने कवर हल चाहिने एकदमै आवश्यक छ र हाम्रो सुदूरपश्चिमको सम्भवतः नौवटै जिल्लामा सात आठवटै जिल्लामा कवर हलहरू बनिसकेका छन् र बन्ने चरणमा छन् र हाम्रो जिल्लामा पनि कवर्ड हल बन्नुपर्छ भन्ने मेरो धारणा र खेलकुदको तर्फबाट पनि म यो जग गर्न चाहन्छु यता नगरपालिकाले भने यही आर्थिक वर्षमा बनाउने तर पहिलेकै स्थानमा बनाउने आफ्नो योजना नभएको बताउँछ पहिलेकै ठाउँमा बनाउँदा झन धेरै समस्या आउने नगरपालिकाको बुझाइ छ चालु वर्षको हल बनाउने जिम्मेवारी र ग्यारेन्टी हुनु चाहिएको तर यही ठाउँमा भन्छ भने किटान हामी समन्वय गरौँला मैले भनिसकेँ नि त सर दुई वर्ष पहिले यो यो मैदानलाई व्यवस्थित गर्ने ढङ्गले हामीले आफ्नो एउटा छुट्टै एक डिजिटल स्टडी हामीले गरिसकेका छौँ भने अब त्यो विषयमा अब त्यो विषयमा पनि त हामीले सोच्नु पर्ला नि त सर दार्चुला जिल्लामा कबर हल जत्तिकै खुला मञ्चको पनि त्यतिकै आवश्यकता छ तर सांसद बढु भने पुरानै ठाउँमा बनाउन सर्वपक्षीय सहमति भइसकेको दोस्रो कुरा तपाईँ जानेर सभा सम्मेलन गर्ने कुरा गर्नुभयो नि त्योभन्दा अझ बढी हुन्छ तपाईँले यो कुरा मैले क्लियर गरेँ यो जो सभा सम्मेलनहरू गर्ने जुन सार्वजनिक मञ्च छ नि त्यो निकै कुना भइसक्यो त्यसलाई लगेर गरेको सफा गरे यो भन्दा भन्दा ठुलो एरिया बन्दैछ सभा लागि प्रदेशमै एउटा पनि कबड हल नभएको अवस्थामा दुर्गम जिल्ला दार्चुलामा बनाउन खोज्नु सकारात्मक नै हो तर सबैसँग समन्वय गरी उचित स्थानमा कबड हल बनाए चाहिँ सबैभन्दा प्रभावकारी देखिन्छ त्यसैले राजनीतिक खिचातानीले जुङ्गाको लडाईँ गर्नुभन्दा सबैभन्दा उचित विकल्प छनौट गर्नु नै कबड हल निर्माणका लागि उचित हुन्छ सिन्धुलीमा झण्डै दुई वर्षदेखि प्रयोगविहीन कालीमाटी रंगशाला कुरूप हुँदै गएपछि सरकारवाला निकायले चासो देखाएका छन् रङ्गशाला प्रयोगमा ल्याउन जनप्रतिनिधिसहित स्थानीय समेत लागि परेका छन् बागमती प्रदेश सरकारको नौ करोड़ लगानीमा निर्माण भएको रंगशाला दुई वर्ष अगाडि स्थानीय तहलाई हस्तान्तरण गरिएको थियो तर रङ्गशाला पूर्ण रूपमा निर्माण नभएकाले प्रयोगमा ल्याउन समस्या देखिएको छ एक रिपोर्ट सिन्धुलीको कमलामाई नगरपालिका पाँच कालीमाटीमा झन्डै दुई वर्ष अगाडि बागमती प्रदेश सरकारले नौ करोड लागतमा रङ्गशाला निर्माण गर्यो बागमती प्रदेशकै सुविधा सम्पन्न दावी गरिएको रङ्गशालामा सोह्र सय जनाले एकैपटकमा खेल हेर्न मिल्ने गरी संरचना निर्माण गरिएको छ तर रङ्गशाला एकपटक पनि प्रयोगमा नआउँदै कुरूप बन्दै गइरहेको छ भने राखिएका सिसा अधिकांश फुटेका छन् रङ्गशाला वरिपरि घाँस उम्रेका छन् सरकारले गरेको करडौँ लगानी खेर गएको स्थानीयको गुनासो छ गाउँलेलाई जिम्मा नदिएर नगरपालि हो अब नगरपालिकाले गाउँलेलाई दिएन अथवा नदिएको भन्नुको अर्थ चाहिँ अब उसले हटाइदिएको होला अब गाउँले केटाकेटी आउँछ बच्चाहरूको पनि काम गरेर होइन एकपटक नै प्रयोगमा नआई रङ्गशालाको कुरूप बन्दै गएपछि जनप्रतिनिधि स्थानीय र सरकारवाला निकायले चासो देखाएका हुन् स्थानीयले पनि रङ्गशाला सञ्चालनमा ल्याउन माग गरेका छन् यो टिफर नर्पागरी जेसी विद्या छ राम्रो माटो ल्याएर काटेर एक इन्चीसम्म चाहिँ माटो हालेर सामान्य बच्चाहरूलाई खेला खेलाएर खेला देखाउने खेलाउने र राम्रै भयो भने एउटा एउटा यस्तो एउटा यस्तरी गेम पनि राख्ने भने प्रोग्राम बनाउनु छ यो प्रयोगमा ल्याउन सकिन्छ नै अब हाम्रो जनप्रतिनिधिहरूको नजरमा पऱ्यो भने छिटै नै सञ्चालनमा ल्याउन पनि सकिन्छ पूर्ण रूपमा निर्माण सम्पन्न नहुँदै कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएपछि पनि रङ्गशाला प्रयोगविहीन बनेको जनप्रतिनिधिको भनाइ छ लगभग टेन्डर प्रक्रियाबाट साढे नौ करोडमा यो चाहिँ फिल्डको वाल र यो प्यारा

पानी बन्ने देखिएको छ आजका लागि कार्यक्रम निर्माण सरकार यति नै तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल भाइबर र इमेलबाट ट्वेन्टी फोर हेल्प ड्रस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ आजलाई कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस् नमस्ते